नमस्कार, यहाँ सबैलाई हार्दिक स्वागत तथा शुभ बिहानी। कर्णाली प्रदेश सभाको यो चौथो स्थापना दिवसको अवसरमा आयोजित विभिन्न खेलकुद कार्यक्रमको हामी उद्घाटन सत्रमा छौँ र यस समयमा ब्यानरमा उल्लेख भएबमोजिम कार्यक्रम र यो सबै गतिविधिको बारेमा यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूलाई जानकारी भइसकेको छ। तथापि कर्णाली प्रदेश सभाको चौथो स्थापना दिवसको अवसरमा आयोजित विविध खेलकुद कार्यक्रम अन्तर्गत आज डबल ब्याडमिन्टन प्रतियोगिता सुरु हुन गइरहेको छ। यो विशेष कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिदिनु हुनका निमित्त कर्णाली प्रदेश सभाका माननीय सभामुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको लागि माननीय उपसभामुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै लागि प्रदेश सभा सचिवालयका सचिवज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै लागि प्रदेश सभा सचिवालयका उपसचिवज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आफ्नो मुख्य रेफ्रीको भूमिका निर्वाह गर्नुहुने लोकेन्द्र राज मल्लज्यूलाई आसन ग्रहणकै लागि अनुरोध गर्दछु। र त्यस्तै गरी सबै खेलाडी कर्मचारी साथीहरूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। लोकेन्द्र राज मल्ल हुनुहुन्छ। त्यस्तै गरी कृष्ण बहादुर अधिकारी सहायक रेफ्रीको रूपमा, चन्द्रबहादुर शाही अर्को सहायक रेफ्री हुनुहुन्छ भने लोकप्रसाद ढकाल पनि सहायक रेफ्रीकै रूपमा हुनुहुन्छ। अन्य विभिन्न क्षेत्रबाट यहाँहरूले आफ्नो ठाउँमा सहयोगको अपेक्षा राखिएको छ। यो विविध खेलकुद कार्यक्रमलाई समुद्घाटन गर्नका लागि म अब आजको यो कार्यक्रमका अध्यक्षज्यू तथा कर्णाली प्रदेश सभाका माननीय सभामुखज्यू राजबहादुर शाहीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र सुरुमा खेलाडी सबैलाई यथास्थानबाट यो समारोहमा ताली बजाएर यसलाई भव्यताका साथ अगाडि बढाइदिन अनुरोध गर्दै अबको समयमा सुरुमा कर मुख्य रेफ्रीलाई हस्तान्तरण गरेर आजको यो कार्यक्रमको समुद्घाटन गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु। र यस समयमा तालीले यो कार्यक्रमलाई थप भव्य बनाऊ। कर्णाली प्रदेश सभाका माननीय सभामुख राजबहादुर शाहीज्यू र मुख्य प्रशिक्षक लोकेन्द्र राज मल्लज्यूलाई फोटोमा स्वास्थ्यका लागि खेल, राष्ट्रका लागि खेल, अब भनौँ प्रदेशका लागि पनि खेल, यी सबै कुराका साथमा छोटो मन्तव्य राखेर खेलाडीहरूलाई हौसला समेत प्रदान गरिदिनु हुन र यो उद्घाटन सत्रलाई समेत समापन गरिदिनु हुनका निमित्त आजको यो कार्यक्रमका अध्यक्ष एवं कर्णाली प्रदेश सभाका माननीय सभामुख राजबहादुर शाहीज्यूलाई हार्दिक अनुरोध गर्दै म अहिलेलाई ओझेल पर्छु। धन्यवाद, नमस्कार। हाम्रो प्रदेश सभा स्थापना दिवसलाई भव्यताका साथ, खास गरी अहिलेको कोभिड महामारीको एकदमै प्रकोप छ विश्वभरिमा, महामारी र खास गरी त्यसको बढ्दो प्रभावलाई ध्यान दिँदै हाम्रो प्रदेश सभाले त्यस सम्बन्धी प्रोटोकलहरू समेतलाई अवलम्बन गर्दै प्रदेश सभा स्थापना दिवसलाई भव्यताका साथ मनाउने हाम्रो निर्णय अनुरूप हामीले आज पहिलो दिन खेलकुद कार्यक्रम सहित, खास गरी ब्याडमिन्टन खेलकुद सहित हामी शुभारम्भ गर्न गइरहेका छौँ। हिजो सरसफाइ गऱ्यौँ, भोलिदेखि अरू कार्यक्रमहरू छन्। यस ब्याडमिन्टन कार्यक्रम खास गरी हाम्रो प्रदेश सभा स्थापना दिवस को सन्दर्भ पारेर सधैँ हामीले खेल्दै आइरहेका थियौँ, आज पनि हामी सुरु गर्दैछौँ। यो स्वास्थ्यका लागि त अनिवार्य छँदैछ। हाम्रो प्रदेश सभा स्थापनासँगै एउटा खेलकुद एउटा मानव जीवनका लागि अपरिहार्य छ भन्ने सन्देश दिनलाई सिम्बोलिक रूपमा हामी यो खेल खेल्दैछौँ। यसमा सहभागी यहाँहरू सबैलाई म एकदमै शुभकामना दिन चाहन्छु। यहाँहरूले यसका नियमभित्र रहेर यहाँहरूले मर्यादापूर्वक यहाँहरूले यो खेललाई आत्मसात गर्नुहुनेछ, खेल्नुहुनेछ भन्ने कुरा मलाई लागेको छ। खास गरी यो खेल यो उद्घाटन त अघि भइसक्यो, यो उद्घाटन सेसन हो। यसमा
हामी अब धेरै दर्शकको रूपमा बाहिरबाट हामीले प्रचार प्रसार गरेर यहाँ मान्छे जम्मा गरेनौँ किनभने यो महामारीको प्रोटोकल समेतलाई ध्यान दिएर हाम्रो आफ्नै प्रदेश सभा परिवारभित्र रहेर हामीले खेल्नुपर्ने हुनाले हामीले कसैले खेल्ने कसैले हेर्ने गर्दै मनोरञ्जन लिँदै हामीले यो सभा दिवस मनाऊँ खेलकुद मार्फत यही कुरामा राख्दै यो खेल सम्बन्धी उद्घाटन कार्यक्रम यहीँ समापन भएको जानकारी गर्छु। पहिलो म्याच गणेश प्रसाद देवकोटा, कृष्णबहादुर विष्ट र हर्षेश मदन खड्का, प्रेमबहादुर गुरुङ।